नमस्कार। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं सुखद जन्म जयन्तीको उपलक्ष्यमा म उहाँको छोटो जीवनी हजुरहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। नेपाली कविताको क्षेत्रमा भानुभक्त आचार्यको अत्यन्त ठुलो स्थान छ। यस स्थानको निर्माणमा उनलाई उनको प्रसिद्ध रामायण भनिने पद्यात्मक ग्रन्थले नै योगदान गरेको हो। तापनि हामी उनका वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी र रामगीता जस्ता ससाना कृतिहरूलाई पनि उत्तिकै श्रद्धापूर्वक हेर्छौँ, किनभने जुनसुकै रचनामा पनि भानुभक्त आचार्यको कवितात्मक प्रतिभा अविरल छङछङी बगिरहेको पाइन्छ। साधारण वार्तालापको सरल नेपाली भाषालाई उच्च कवितात्मक रूप दिने कवि भानुभक्त आचार्य नेपाली साहित्यका अद्वितीय उदाहरण हुन्। भानुभक्त आचार्य पश्चिम नेपालको तनहुँ इलाकाभित्र पर्ने चुदी बियासी मास्तिरको रम्बा भन्ने गाउँमा 29 गते असार 1871 विक्रम सम्वतका दिन जन्मेका हुन्। उनका पिता धनञ्जय आचार्य पाल्पा मालमा खरदार थिए। बाहुनका छोरा भएकाले भानुभक्तले घरमै प्रारम्भिक शिक्षा पाएका थिए र पछि उनका बाजे श्रीकृष्ण आचार्य काशीवास जाँदा उनी पनि सँगै गएर काशीमा 5-6 वर्ष बस्न पाएकाले त्यहाँ उनले निकै राम्ररी पढ्न पाए। बाजेको मृत्युपछि भानुभक्तले घर फर्कनु पर्यो, तापनि आफ्ना बाजेको परमार्थी र धार्मिक चरित्रको उनमा पूर्ण प्रभाव परिसकेको थियो। सानैदेखि पद्य रचनाको अभ्यास गर्न प्रेरणा पनि उनले बाजेबाटै पाएका हुन्। हामीले पाएको उनको प्रथम पद्य चाहिँ शिखरिणी छन्दमा बनाइएको 10 हरफहरू नै हुन्, जसले उनको आफ्नै जन्मपत्रिकाको बयान गर्छ। 1898 सालसम्ममा उनले रामायणको बालकाण्ड तयार पारिसकेका थिए भनिन्छ। उनका बाबु धनञ्जयको मृत्यु भएपछि भानुभक्तलाई कुमारीचोक भन्ने हिसाब फर्स्योट गर्ने अड्डाले समात्यो। बाबुले पाल्पा मालमा खरदार छँदा केही हिसाब बिगारेकोले छोरा भानुभक्त पक्राउ परेका थिए। यो 1906 सालको कुरा हो। 5 महिनासम्म भानुभक्तले कुमारीचोकको भोलिबाद मुनि नजरबन्दमा थेचिनु पर्यो। यस अवधिमा उनले रामायणका अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड र सुन्दरकाण्डको रचना गरे। नजरबन्दबाट मुक्ति पाएपछि काठमाडौँमै उनले बाँकी युद्धकाण्ड र उत्तरकाण्ड नेपाली पद्यमा लेखेर 1910 सालतिर सम्पूर्ण अध्यात्म रामायणको सरल र सरस नेपाली पद्यमा संक्षिप्त अनुवाद गरिसके। 1910 तिरै लेखिएको भक्तमाला चाहिँ सके भानुभक्तको एकमात्र मौलिक कृति हो। प्रश्नोत्तरी शङ्कराचार्यको संस्कृत ग्रन्थको अनुवाद हो र वधु शिक्षा पनि मौलिक कृति नभएर लक्ष्मी धर्म संवाद भन्ने संस्कृत कृतिको भावानुवाद जस्तो देखिन्छ। 33 श्लोक भएको प्रचलित वधु शिक्षा 1919 विक्रम सम्वतमा तारापति भन्नेको घरमा बास बस्दा सासू बुहारीको दन्त बजान सुनेर भानुभक्तले रचना गरेको भनिन्छ। भानुभक्त आचार्यको अन्तिम कृति रामगीता हो, जसको अनुवाद उनले बिरामी अवस्थामा छोरा रमानाथलाई लेख्न लगाएर गरेका हुन्। यस बिरामी अवस्थाबाट उनी फेरि उठ्न सकेनन्। यसरी अमूल्य कृतिहरू हामीलाई छाडेर उनले 1926 विक्रम सम्वतमा रम्भामै देह त्याग गरेका हुन्। धन्यवाद। नमस्कार। भानु जयन्तीको उपलक्ष्यमा भानुभक्तको केही विषयमा केही भन्दैछु। A great Nepali poet, Bhanubhakta Acharya was a poet and translator and writer. He was the first writer to translate the great epic Ramayana from Sanskrit to Nepali language. Despite having other contemporary poets in the country during his time, he is revered and honored with the title of Adikavi of the Nepali language. Many of his poems were later published by the famous poet Motiram Bhatta. He was born on 1814 AD and died on 1868 AD. He was born in a Brahmin family and received education at home from his grandfather. He is honored with the title Adikavi
for his poetry and literature, and specially translating Sanskrit Ramayana in simple Nepali language. So every year his birth anniversary celebrated as Bhanu Jayanti in 13th July and Nepali Asad. He impressed by a grass cutter who built a well for others and want to keep his name in the world. I celebrate him in my short Nepali poem. पानी खान बस्ता भयो भेट घाँसी, पानी खान बस्ता भयो भेट घाँसी, ज्ञानी थियो असल त्यो मनको फरासी, धन साँची छैन केही काम भनेर भन्थ्यो, कुवा खनाई सबको उपकार गर्थ्यो, सुनेर ती सब कुरा कवि मन रमायो, सुनेर ती सब कुरा कवि मन रमायो, केही गरेर जगतमा कीर्ति जमायो, गरीब भएर पनि घाँसी उदार थियो, भलो गरी सबको नाम आफ्नो कमायो। धन्यवाद।